नमस्कार आदरणीय दर्शकवृन्द, यतिखेर यसै न्युज नेपालको टिम सतलुक आश्रम धनुषामा आइपुगिसकेको छ। जगतगुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजजीको पावन सान्निध्यमा पूर्ण ब्रह्म कबीर उपासक समाज नेपाल तथा सम्पूर्ण भक्तजनहरूको आयोजनामा 626औं परमेश्वर कबीर साहेबजीको जुन प्रकट दिवस छ त्यो मनाउने कार्यक्रम भइरहेको छ। 2080 जेठ 19 गतेबाट सुरु भएर 21 गते समापन हुने यो कार्यक्रममा विभिन्न कार्यक्रमहरूको आयोजना गरिएको छ। अहिले भने हामी यता प्रदर्शनी स्थल लेखिएको छ जुन स्थान, त्यहाँबाट प्रवेश गर्दैछौँ। प्रदर्शनी स्थलमा के कस्ता गतिविधि भइरहेको छ, के विषयमा जानकारी गराइन्छ, त्यहाँका सम्बन्धित व्यक्तिसँग कुराकानी गर्नेछौँ। दर्शकवृन्द, यता यो एक किसिमको भिड हामी देख्न सक्छौँ र दायाँ बायाँ ठुलो ठुलो तस्बिर छ र विभिन्न चाहिँ सद्ग्रन्थहरूमा भएका प्रमाणित ज्ञानहरूको बारेमा जानकारी गराइएको छ र यो विषयमा विस्तृत जानकारी लिनका लागि हामी यहाँका एकजना सम्बन्धित व्यक्ति हुनुहुन्छ, जानकार व्यक्ति हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्न लागिरहेका छौँ। नमस्कार सर। नमस्कार। यहाँको परिचय दिनुहोस् न। चन्द्रकिशोर दास सरलाई देखेँ। हजुर सर, यहाँ प्रदर्शनी स्थल भनेर लेखिएको देख्यौँ हामीले। यहाँ ठुला ठुला ब्यानर लगाइएको छ, यहाँ फोटोहरू छ, तस्बिरहरू छ, विभिन्न बाणीहरू लेखिएको छ। खास यो प्रदर्शनी स्थलमा के को विषयमा जानकारी गराइनेछ? कबीर साहेबको प्रकट दिवस छ नि, त्यसकै उपलक्ष्यमा यो प्रदर्शनी बनाइएको छ। यहाँ खास गरेर कबीर साहेबले जुन यहाँ 120 वर्ष बस्नुभयो, के लीला गर्नुभयो, उहाँ परमात्मा हुनुहुन्छ भन्ने प्रमाणसहित एउटा चित्राङ्कको रूपमा यहाँ बनाइएको छ प्रदर्शनी। भनेपछि हामीले त सुनेका थियौँ सन्त कबीर भनेर, होइन, सन्त मात्रै हुनुहुन्छ भनेर। यहाँले त परमेश्वर भन्नुभयो, परमात्मा भन्नुभयो। यसको बारेमा चाहिँ प्रमाणित कुराहरू चाहिँ यहाँ लेखिएको प्रमाणसहित पेश गर्ने उद्देश्य भन्न खोज्नुभयो? हजुर, कबीर साहेब भनेको परमात्मा हुनुहुन्छ। यहाँ भनेको खास गरेर यहाँ जगतमा उहाँले कवि रूपमा विख्यात छ, तर वेदमा पनि एउटा प्रमाण भेटिन्छ कि उहाँ कवि रूपमै आउनुहुन्छ परमात्मा, है। कवि रूपमा आएर ऋग्वेद मण्डल नम्बर 9 सुक 96 मन्त्र नम्बर 18मा लेख्नु भएको छ। कविताको माध्यमले उहाँ कविताको माध्यमले आफ्नो बानीलाई छिर्नुहुन्छ अनि उहाँ साक्षात् परमात्मा हुनुहुन्छ। जुन प्रमाण हाम्रो सद्ग्रन्थमा भने 4 वेद, हजुरको मुस्लिमको कुरान मजिद, कुरान शरीफ, बाइबलमा, गुरु ग्रन्थ साहबमा पनि भेटिएको छ। धेरै ठाउँमा कबीर साहेबलाई भगवान भनेर किटेर भन्नुभएको छ कि कबीर साहेब नै भगवान हुनुहुन्छ, परमात्मा हुनुहुन्छ, जुन हाम्रो रक्षक अनि हामीलाई सुखदायक अनि सुख दिने परमात्मा कबीर साहेब नै हुनुहुन्छ। भनेपछि त्यसको केही प्रमाणहरू चाहिँ हाम्रा दर्शकहरूलाई यहाँले दिनु पर्यो। जुन चाहिँ तस्बिरहरूमा छ, यो अक्षरहरू पनि लेखिएको छ, यसको बारेमा यसो यहाँले जानकारी गराइदिनुहोस् न। मुलुक दासजीलाई के भयो कि कबीर साहेबले मुलुक दासजीलाई 42 वर्षको आयुमा उहाँलाई भेट्नुभयो। मुलुक दासजीले भन्नुभयो कि उहाँले आँखो सतलोक हेरेर आउनुभयो अनि उहाँले भन्नुभयो कि कबीर साहेब नै भगवान हुनुहुन्छ भन्ने उहाँको बानीमा यहाँ उल्लेख छ। मुलुक दासजीलाई कबीर साहेबले जपोरे मन साहेब नाम कबीर, जपोरे मन परमेश्वर नाम कबीर भनेर उहाँले परमेश्वर किटेर भन्नुभएको छ कि साहेब कबीर साहेबको नाम जप्नु पनि हो, जुन हाम्रो परमेश्वर भनेको कबीर साहेब हुनुहुन्छ, जसले परमात्माको साक्षात् गर्नुभयो मुलुक दासजी। अनि अर्कोमा भने मीरा, जुन मीराको बारेमा हामीले सुनिरहेको छौँ कि कृष्ण भक्त थियो, उहाँ पछि गएर फेरि उहाँले कबीर साहेबसँग नाम दीक्षा लिनुभयो। उहाँले पनि भन्नुभयो कि सत्सङ्गमा म जान्छु, त्यो कबीर साहेबको सत्सङ्गमा उहाँले किटेर भन्नुभएको छ। यो बानीमा तपाईँ हेर्न सक्नुहुन्छ, देखाउन सक्नुहुन्छ दर्शकलाई कि वास्तविकता कबीर साहेब नै भगवान हुन्छ भनेर। अनि अर्कोमा हजुरको यहाँ छ कि दादु सन्तलाई पनि कबीर साहेबले भेट्नु भएको थियो, जुन दादुजीलाई कबीर साहेब भेट्नु भएको थियो र दादुजीले पनि सतलोक हेरेर अनि उहाँलाई कबीर साहेबको बारेमा भन्नुभएको छ। जिन मुझको निज नाम दिया सोही सतगुरु हमार, दाजु दूसरा जाने नै कबीर सिर्जनार। कबीर साहेबलाई सिर्जनहार भनेर उहाँले व्याख्यान गर्नुभएको छ, भन्नुभएको छ। उहाँको बानीमा प्रमाण छ, उहाँकै किताबमा प्रमाण छ, जो मुलुक दासजीले त्यो बेलामा लेख्नु भएको थियो, है। अर्को प्रमाण पनि हेरौँ न। अनि अर्को प्रमाण भनेको
हजुरको धर्मदासजी भनेको त्यो कवीर पन्थ मेन भनेको धर्मदास, जहाँबाट कवीर पन्थको उत्थान पनि हुन्छ। उहाँलाई पनि कवीर साहेबले मिल्नुभयो अनि उहाँले सतलोकको दर्शन गर्नुभयो। उहाँले स्वयं भन्नुभयो कि हाम्रो भनेको गुसाई भनेको कवीर साहेब हुनुहुन्छ, परमात्मा कवीर साहेब हुनुहुन्छ। उहाँको धर्मदासजीको बानीमा पनि छ नि, धर्मदासजीले धेरै ठाउँमा परमात्माको बारेमा लेख्नुभएको छ। उहाँसँग डिस्कस पनि भएको छ ज्ञान चर्चा, जुन कवीर साहेबले उहाँसँग चर्चा गर्नुभयो। त उहाँले पनि पछि गएर कवीर साहेबलाई भगवान स्वीकार गर्नुभयो। उहाँले सतलोक पनि दर्शन गर्नुभयो, जुन बानीमा यहाँ उल्लेख छ। अनि अर्कोमा हजुरको यहाँ प्रमाण मिल्छ रमानन्दजीको, जुन कवीर साहेब भगवान हुन्छ भनेर। रमानन्दजीलाई पनि रमानन्द जहाँ स्वामी रमानन्दजी भने हामीले सुन्छौँ विष्णु पन्थ, जहाँबाट विष्णु पन्थको उत्थान भएछ। त्यो रमानन्दजीलाई पनि कवीर साहेबले 104 वर्षको उमेरमा उहाँलाई ज्ञान दिनुभयो नि, सतलोक देखाएर आउनुभयो नि। त्यसपछि उहाँलाई विश्वास भयो कि वास्तवमा कवीर साहेब नै भगवान हो। उहाँले पनि कवीर साहेबलाई गुरु बनाउनु भयो। पछि उहाँले कवीर साहेबले गुरु परम्परा बनाउनका लागि पनि रमानन्दजीलाई भन्नुभयो कि तपाईँ मेरो गुरु बनिरहनु कि पछि गएर यो सिस्टम नबिग्रोस् गुरु परम्परा। तर कवीर साहेबले उहाँलाई मन्त्र दिनुभएको छ, जुन मन्त्रबाट स्वामी रामानन्दजीलाई पनि उद्धार भयो। रामानन्दजीले पनि बानीमा यो लेख्नु भएको छ कि दोनों थोर तू एक है, भया दोग से एक, आ गरीब दास मुए कारणे आए हो मगजो। मेरो लागि आउनु भएको छ भन्नुभएको छ रामानन्दजीले, जुन कवीर साहेबलाई भगवान भनेर किटेर भन्नुभएको थियो उहाँ। अनि अर्कोमा यहाँ रमानन्दजीको बानीमा पनि छ, तपाईँले हेर्न आउन सक्नुहुन्छ दर्शकलाई। रमानन्दजीले त्यो जुलालाई के भन्नुभयो कि परमात्मा नै हुनुहुन्छ भनेर। पवित्र बाइबलमा जुन महापुरुषको बारेमा भन्नुभएको छ कि प्रभुको आगमन, उहाँको किताबमा लेखिया छ, बाइबलमा पनि लेखिया छ कि प्रभुको आगमन हुन्छ। जुन भनेको महापुरुषको आगमन यो कलियुगमा हुन्छ। उहाँहरूले येशू भनेर भन्छ, तर त्यो येशू भनेको परमात्माको प्रेवासी शब्द छ। येशू भनेको परमात्मा, महापुरुष, त्यो महापुरुष आइसक्नु भएको छ। त्यो महापुरुष सन्त रामपालजी महाराजजीको भविष्यवाणी छ यसमा। उहाँले हेर्न जगत दर्शकलाई हेराउन सक्नुहुन्छ योबाट। अनि अर्कोमा यहाँ छ, अर्को भविष्यवाणी यहाँ छन्, जुन यहाँ हजुरले हेर्न सक्नुहुन्छ। प्रभुको एक दिन आगमन होगा भनेर भन्नुभएको छ यसमा। प्रभु एक दिन आएगा भन्नुभएको छ यसमा। त्यो आइसक्नु भएको छ। सन्त रामपालजी महाराज उहाँ सद्गुरु हुनुहुन्छ। उहाँको माध्यमले हामीले बुझ्यौँ कि वास्तविकता कवीर परमात्मा भगवान हो अनि अहिलेको महापुरुष भनेको सन्त रामपालजी नै हुनुहुन्छ। यहाँ देख्न सक्छौँ हामी, परन्तु केवल पिता भनेर पनि यो अलि अन्डरलाइन गरेको छ, यसको बारेमा बताइदिनु। वही है जो मनुष्य के पुत्र का आना भी होगा। परमात्मा के यहाँले के भन्नुभएको छ कि परमेश्वर भनेको जो पूर्ण परमात्माबाट निहित गरेको जुन सन्त हुन्छ नि, त्यो एक दिन आउँछ भनेर यो भविष्यवाणी छ। अनि अर्कोमा यहाँ छ सतलोक की महिमा। अनि बाइबलमा पनि सतलोकको बारेमा भनिएको छ कि सतलोक कस्तो छ, सतलोकमा कस्तो नजारा छ। हामीले गयो भने सतलोक कस्तो हुन्छ, सतलोकमा परमपुरुष कस्तो बस्नु भएको छ भने यसमा भविष्यवाणी छ। तपाईँले यो दर्शकलाई हेराउन सक्नुहुन्छ। अब यो हाम्रो पवित्र इसाई धर्मावलम्बीहरूले चाहिँ के भन्छन् भने स्वर्ग, उहाँहरूको लक्ष्य चाहिँ स्वर्ग रहेछ। हामीलाई प्रभुले चाहिँ स्वर्गमा लानुहुन्छ, स्वर्ग नै अन्तिम लक्ष्य हो भन्नुहुन्छ। यसको विषयमा छोटकरीमा बताइदिनुहोस् न। स्वर्ग भनेको यहाँ हिन्दूमा पनि एउटा कुरा हो, जो स्वर्ग भने एउटा लोक छ, जुन स्वर्गबाट हामीलाई मुक्ति, पूर्ण मुक्ति मिल्न सक्दैन। पूर्ण मुक्तिको लागि सतलोक हुनु पर्यो। जुन सतलोकमा हामीले गयो भने मात्र पूर्ण मुक्ति हुन्छ। जुन पूर्ण मुक्तिको बारेमा सन्त रामपालजी महाराजजीले देखाइराख्नु भएको छ, ज्ञान बताइराख्नु भएको छ। त्यो लोकमा हामीले गयो भने, सतलोकमा गयो भने, जसलाई सनातन धाम भन्छ गीतामा, त्यो लोकमा गयो भने हामीलाई मुक्ति मिल्छ। स्वर्ग भनेको त धेरै क्रियाता भनेको विन्द्र लोकभन्दा पनि तल्लो लोक भयो। विन्द्र लोक भनेको स्वर्गलोकसम्म आउँछ। हजुर, अब अगाडि बढौँ। तीन पुरुषमा इसाईमा के एउटा प्रचलित छ, उहाँले एउटा भगवानलाई मान्नुहुन्छ। तर यहाँ भने तीन पुरुषको भनेको व्याख्यान गर्नुभएको छ। अब्राहिमलाई के भयो भने कि एकचोटि वृक्ष तल बस्नुभएछ उहाँले। यहाँ तीन पुरुष उहाँ त्यहाँ अगाडि आउनुभयो अनि उहाँले उहाँलाई स्वागत गर्नुभयो। हेर्नुभयो कि तीन पुरुष सामने खडा। उहाँले तीन पुरुषलाई हेर्नुभयो। जुन तीन पुरुष भनेको हाम्रो यता ब्रह्मा विष्णु महेश भने ब्रह्मा विष्णु महेशको सङ्केत बाइबलमा पनि छ। अनि सबै ग्रन्थ हाम्रो हिन्दूको, मुस्लिमको, सिखको, इसाईको सबै ग्रन्थ एउटै छ। तर नबुझेर यस्तो हेरफेर भएछ, जुन कारणले अहिलेसम्म भगवानलाई चिन्न सकेका छैन कसैले। अगाडि चाहिँ यहाँ
कि देवताको पूजा हाम्रो गीताजीमा पनि निषेध छ। गीताध्याय 7 को श्लोक नम्बर 23 मा पनि गीतामा पनि निषेध छ कि देवताको पूजा गर्नु हुँदैन। अनि अर्कोमा हजुरको 9 को 23 मा पनि छ कि जुन देवताको पूजा मना छ त्यसमा गीता ज्ञानदाताले पनि देवताको पूजालाई मना गरेको छ। अनि अर्कोमा यहाँ बाइबलमा पनि देवताको पूजा मना छ, स्पष्ट मना छ। देवता भनेको सामान्य स्तरको एउटा विभागीय मन्त्री, एउटा भने हुन्छ कोही विभाग सम्हाल्ने व्यक्ति हुन्छ, त्यो पूर्ण परमात्मा हुन सक्दैन। त्यो पूर्ण परमात्माको नुमाइन्दा एउटा हुन्छ। जुन पूर्ण परमात्मालाई छोडेर हामीले देवताको पूजा गर्छौँ भने त्यो भगवानको अगाडि हामी अपराधी छौँ। जस्तै हामी यो प्रसङ्गलाई अझै अगाडि बढाउँछौँ, छोटकरीमा यहाँले जवाफ दिनु होला। भन्ने गरिन्छ कि जगतगुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजजी चाहिँ हिन्दू विरोधी हो र उहाँले चाहिँ देवी देवताको पूजा चाहिँ मना गर्नुहुन्छ, त्यही भएर उहाँ चाहिँ विरोधी हो भनिन्छ। यसलाई स्पष्ट पार्नुहुन्छ, उहाँ विरोधी होइन भन्ने आधार के छ? सन्त रामपालजी महाराजजी जुन भन्नुहुन्छ नि कि द हिन्दू विरोधी छ, यो भनेको सबभन्दा ठुलो अपवाद छ समाजको लागि। जुन गुरुबाट सद्गुरुबाट दूर गइरहेछ मान्छेहरू। यो के छ कि सन्त रामपालजी महाराजजी जुन ज्ञान भन्नुभएछ नि शास्त्रमा, त हाम्रो प्रथम शास्त्रमा, वेदमा, पुराणमा, 18 पुराणमा सबैमा उहाँको ज्ञान मिल्छ। अनि अर्कोमा उहाँले जुन मन्त्र दिइराख्नु भएछ नि ब्रह्मा, विष्णु, महेश, गणेश, दुर्गा, यो 5 जुन प्रधान यहाँको जनित शक्तिशाली प्रधानहरू छन् त्यसकै मन्त्र दिइराख्नु भएछ। अब उहाँको सही जुन मन्त्र छ, जुन नानकजीले जाप गर्नुभयो, घिसाजीले जाप गर्नुभयो, दादुजीले जाप गर्नुभयो, जुन जुन सन्तलाई परमात्माले भेट्यो, जुन सन्तले जाप गर्नुभयो, जुन सन्त हिन्दू नै थियो। भनेपछि हामीले के बुझ्छौँ भने असली रूपमा भन्यो भने जगतगुरु तत्त्वदर्शी रामपालजी महाराजले चाहिँ देवी देवताको पूजा भन्दा उहाँहरूको चाहिँ सद्भक्ति सिकाउनुहुन्छ भनेर बुझ्न सक्छौँ हामी। अब मन्त्र जाप भनेको साधना हुन्छ, उहाँलाई साधना गर्ने, उहाँको लोन कर्जा चुक्ता गरिदिने। अनि त्यसपछि अगाडिको पनि देवताको भगवानको मन्त्र छ, त्यसपछि अगाडिको भगवानको मन्त्र मिल्छ, त्यसबाट हामीलाई पूर्ण मुक्तिको अगाडि बाटो देखाइदिन्छ त्यो मन्त्रबाट। हजुर, अब हामी अगाडि बढौँ। अगाडि चाहिँ यहाँ की एउटा बानी आउँछ कि 5,505 जब कलयुग बीत जाए अब महापुरुष प्रवान तब जग तारण को आए। कबीर सागरमा यो भनेको सूक्ष्म वेद बोधको पृष्ठ नम्बर 171 मा लेखेको छ। यो 5,505 जब कलयुग बीत 5,500 बितिसकेपछि त्यो महापुरुषको ज्ञान पुरै विश्वमा छिर्छ। जुन ज्ञान अहिले छिरिसकेको छ हजुरको धेरै देशमा, पुरै नेपालमा, हरेक देशमा भनेको हम तत्त्वदर्शी सन्त रामपालजी महाराजजीको ज्ञान छिरिसकेको छ। जुन प्रमाण हाम्रो सूक्ष्म वेद भनेको कबीर सागरबाट लिएको छ। जुन वास्तविकता सद्गुरु सन्त रामपालजी महाराजजी हुनुहुन्छ, उहाँको ज्ञान अहिले शिखरमा छ। अनि अर्कोमा सन्त रामपालजी महाराजजीले सन्त रामपालजी महाराजजीबाट जुन आत्माहरूले नाम दीक्षा लिनुभएछ, अरू पन्थबाट आएर सन्त रामपालजी महाराजजीसँग नाम जो राधा स्वामीको पन्थ भने 7 साल बर्बाद किएपछि सन्त रामपालजी महाराजजीकै शरणमा आयो। उहाँले दुःखबाट व्याकुल भएर सन्त रामपालजी महाराजजीको शरणमा आउनुभयो। अनि सन्त रामपालजी महाराजजीबाट दिएको भक्ति साधना गरेर उहाँले सुख पाउनुभयो। जुन उहाँको प्रमाण, उहाँ लिखित प्रमाण छ, उहाँसँग भेट पनि गर्न मिल्छ है। उहाँले लेखेर दिनुभएछ, इन्टरभ्यू पनि दिनुभएछ। जुन रियल स्टोरी 99 पनि मा गएर तपाईँ हेर्न सक्नुहुन्छ। उहाँले प्रमाण दिनुभएछ कि म दुःखी भएर यहाँ आएछु अनि सन्त रामपालजी महाराजजीसँग नाम दीक्षा लिएर सुख पाएको छु। अनि अर्कोमा के छ, ऋग्वेद मण्डल नम्बर 8, यजुर्वेद मन्त्र नम्बर 8 मन्त्र नम्बर 13 मा लेखेको छ कि देव कर्तस्य एनस्य एव जनमसि, पितर कर्तस्य एनस्य एव जनमसि, आत्म कर्तस्य एनस्य एव जनमसि, एनस्य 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 एव जनमसि, एव जनमसि भनेको परमात्माले जुन पनि अपराध होस्, यो पिताको होस् या सामान्य अपराध होस् या जे पनि बाट भएको अपराध छ नि सबैलाई परमात्माले समाप्त गरिदिन्छ। तर उहाँको शरणमा आउनुपर्छ, त्यसको लागि गुरु चाहियो। सन्त रामपालजी महाराजजी अहिलेको कबीर साहेबको नुमाइन्दा छ। उहाँको माध्यमले हामीलाई कबीर साहेबको शरणमा आयो भने कबीर साहेबको आशीर्वाद प्राप्त हुन्छ, त्यो 100% छ। अनि अर्कोमा यहाँ छ कि कबीर कोठा बनेर यो भनेको कबीर कोठा जुन हजुरको जगन्नाथपुरीमा छ, जुन जगन्नाथ मन्दिरको विषयमा छ। यो कबीर कोठा तपाईँ अहिले पनि गएर त्यहाँ हेर्न सक्नुहुन्छ। द्वारिकाधीश छ त्यहाँ। कबीर कोठाको बारेमा यहाँ हजुरको लेख्या छ, तपाईँले दर्शकलाई हेराउन सक्नुहुन्छ।
जुन प्रमाणित हुन्छ कि कवीर साहेब भगवान हुनुहुन्छ। कृष्णजीले पनि स्वीकार गर्नुभयो त्यो सामान्य सन्त छैन कवीर साहेबलाई त्यो बेला, त्यो साधारण सन्त पनि छैन, त्यो साक्षात् भगवान नै हुनुहुन्छ भन्ने कवीर कृष्णजीले पनि स्वीकार गर्नुभयो त्यो बेला। अनि अर्कोमा यहाँ छ कि परमात्माको बानीमा छ कि 5 देहका शरीर, उहाँको शरीर भनेको 5 देहको छैन, उहाँको शरीर छ। यजुर्वेद अध्याय 40 को मन्त्र नम्बर 8 मा लेखेको छ कि शुक्रम आकायम य सनागिरम भनेको उहाँको शरीर भनेको माताको वीर्य शक्तिबाट बनेको हुँदैन, माता र पिताको वियोगबाट बनेको संयोगबाट बनेको हुँदैन। उहाँको भनेको शुक्रमा कायम छ, बिना वीर्यको शरीर छ। उहाँको शरीर भनेको अकायम छ, जुन हामीहरू जस्तो काया छैन। उहाँ भनेको कवीर मनीषी परिभू शम्भु पनि लेखेको छ, जुन यजुर्वेद अध्याय 40 को मन्त्र तपाईँ 8 मा हेर्न सक्नुहुन्छ। त्यो कवीर साहेब मनीषी भनेको गुरु रूपमा आएर स्वयम्भू माने स्वयं प्रकट भएर सबैलाई ज्ञान दिन्छ, जुन 3 टाइमको आरती र 3 टाइमको मन्त्र पनि दिनुहुन्छ, जुन अहिले सन्त रामपालजी महाराजजी दिइराख्नु भएको छ। भनेपछि वेदमा त प्रष्टै लेखिएको रहेछ यहाँको भनाइअनुसार कवीर नै पूर्ण परमात्मा हुनुहुन्छ भनेर, तर हिन्दू धर्मको मूल ग्रन्थ वेदलाई मानिरहँदा पनि उहाँहरू कवीरलाई चाहिँ भगवान मान्न तयार हुनुहुन्न, उहाँहरूलाई के भन्नुहुन्छ? कवीर साहेबको बारेमा हाम्रो 4 वेदमा एक भनेको यजुर्वेदमै हाम्रो 15-20 जग्गा जानकारी छ कि यजुर्वेदमा लेखेको चाहिँ कवीर साहेब भगवान हुनुहुन्छ। ऋग्वेदमा भने 137 जग्गा भनेको हरेक ठाउँमा कवीर साहेबको बारेमा लेखेको छ कि भगवान हुनुहुन्छ उहाँ। सामवेदमा, ऋग्वेद, यजुर्वेद सबै वेद भने 4 वेदमा प्रमाण चाहिँ कवीर साहेबको 1000 ठाउँमा छ प्रमाण, 1000 ठाउँमा उसलाई देखाउन सकिन्छ कवीर साहेब भगवान हुनुहुन्छ। जो मान्न तयार हुनुहुन्न उहाँलाई के भन्नुहुन्छ? मान्न सक्नुहुन्न भने उहाँ आएर एकचोटि प्रमाण हेर्नुहोस्, अनि त्यसपछि अब हिन्दू भन्छ, हिन्दू भयो भने शास्त्रलाई त मान्नु पऱ्यो, आफ्नो वेदलाई मान्नु पऱ्यो। अब वेदलाई नमान्यो भने हिन्दू के को हो है? अर्कोमा हिन्दू हुँदैन हजुर। भनेपछि यहाँ चाहिँ वेदलाई प्रमुख मानेर वेदको प्रमाण दिइरहँदा पनि नबुझ्नेहरूले चाहिँ एकपल्ट रामपालजी महाराजजीको चाहिँ सत्सङ्ग प्रवचन सुन्न जरुरी छ, यहाँ आएर हेर्न जरुरी छ भन्न खोज्नु भयो। 100%। अब हिन्दूलाई त आफ्नो सद्ग्रन्थ हेर्नु पर्यो, 4 वेद त हेर्नु पर्यो जुन पुरातन छ, वेद अनि गीताजी, अनि 18 पुराणमा पनि धेरै ठाउँमा अङ्कित छ है। अनि एउटा सामवेदको पाताल खण्डमा पनि शिव भगवानले पार्वतीजीलाई के भन्नुभएको छ कि जुन कवीर साहेब छ नि त्यो भगवान छ, कवीर साहेबको बारेमा भन्नुभएको छ। पाताल खण्डको एउटा श्लोक आउँछ, त्यसमा त्यो तपाईँले या कसैले पनि हेर्न सक्नुहुन्छ यहाँ आएर कि त कवीर साहेब नै भगवान हुन्छ भनेर। अब वेदमा भनेको त सैकौँ ठाउँमा पनि प्रमाण लेखेको चाहिँ कवीर साहेब भगवान हुन्छ। जसले वेद मान्छ त्यसलाई कवीर साहेबलाई भगवान से स्वीकार गर्नु पर्यो भनेको हिन्दूको मेन भनेको वेद छ। अब वेदले नमान्यो भने त हिन्दू भएन, प्रथम कुरा। श्लोक नम्बर 1 र 2 अनि 16 र 17 को आशय छ, जुन गीता अध्याय 15 को श्लोक नम्बर 1 मा भन्नुभएको छ कि ऊर्ध्वमूल मध्य शाखम, एउटा भनेको उपरको जसको जड अनि तल जसको पत्ता भनेको एउटा संसाररूपी पिपलको वृक्षको उदाहरण दिएको छ। त्योमा जड भनेको पूर्ण परमात्मा अनि तल भनेको पाता, अनि पातदेखि जडसम्मको जसले विवरण बताइदिन्छ त्यो भनेको तत्त्वदर्शी सन्त हो भनेर त्योमा प्रमाण छ। अनि त्यो प्रमाणको सन्त रामपालजी महाराजजीले एउटा पिक्चरको तस्बिरको रूपमा हामीहरूलाई सिकाउनका लागि देखाउनका लागि बनाउनु भएको छ, जुन यहाँ छ, हजुरले हेर्न सक्नुहुन्छ। नि अर्कोमा गीता अध्याय 15 को श्लोक नम्बर 1 मा जुन भन्नुभयो कि शास्त्र अनुकूल जुन भक्ति हुन्छ नि तत्त्वदर्शी सन्तले दिन्छ, त्यसको प्रमाण यहाँ छ। हामीले जडलाई तल जमिन मुनि गोपेर यदि हामीले सिँचाइ गर्यो भने मात्र हाम्रो भनेको त्यो वृक्ष फलिफुलित हुन्छ, अनि त्यसैबाट हामीहरूलाई के हुन्छ, अब गाडी गएर फल प्राप्त हुन्छ। अब हामीले जस्ट उल्टो गरिरहेछौँ, त्यस कारणले सन्त रामपालजी महाराज एउटा वृक्षको उदाहरण दिएर उहाँले सिकाउन खोज्नु भएको छ त्यसमा। अनि अर्कोमा चाहिँ यो असङ्ख्य ब्रह्माण्ड, हामीले 3 लोक यहाँ लोकसम्म मात्र सीमित छु, तर यहाँ भने ब्रह्माण्ड छ, असङ्ख्य ब्रह्माण्डको लघुचित्र छ योमा। हजुर असङ्ख्य ब्रह्माण्ड भनेको जसको गिन्ती गर्न पाउँदैन, जुन यहाँ सन्त रामपालजी महाराजजीले बनाएर हामीले देखाउनु भएको छ, जुन असङ्ख्य ब्रह्माण्डको मालिक कवीर साहेब नै हुनुहुन्छ, प्रमाणित पनि छ, प्रमाण पनि हजुरलाई मैले भनिदिएँ। अर्को भनेको ब्रह्मलोक, यो भनेको ब्रह्मलोक छन्, जुन ब्रह्मा विष्णु महेश भनेको एउटा अर्कै ठाउँमा ब्रह्मलोकमा बस्नु भएको छ, जुन दुर्गाजीबाट 3 रूप धारण दुर्गाजी 3 रूप धारण गरेर शिव रूपमा पार्वती शिवको अगाडि पार्वती रूपमा, अनि ब्रह्माको अगाडि सावित्री, अनि शिवको अगाडि पार्वती, अनि लक्ष्मीको अगाडि विष्णुको अगाडि लक्ष्मी रूपमा बसेर त्यो
3 छोरालाई जन्म दिएर यो सञ्चालनको काम दिइराख्नु भएको छ, जसको ब्रह्मलोकको चित्र छ। यहाँ लघु चित्र छ जुन यहाँ त्यहाँ ब्रह्मलोक थियो, यहाँ एउटा एक ब्रह्माण्डमा हाम्रो यहाँ 14 लोक 88,000 घेरा पनि यसैमा पर्छ, ब्रह्मलोक पनि पर्छ, स्वर्ग नर्क पर्छ। त्यसको चित्र सन्त रामपालजी महाराजले देखाउनु भएको छ, जुन साइन्सले पनि थाहा नलगाउने कुरा चाहिँ यहाँ हामीले अब यहाँ हेऱ्यो भने प्रत्येक लोक कुन ठाउँमा कुन लोक छ भने यसमा स्पष्ट प्रमाण छ। जो एक ब्रह्माण्डको लघु चित्र छ। अनि अर्कोमा यहाँ भने 21 ब्रह्माण्ड भनेको काल ब्रह्मले हामीहरूलाई यहाँ रोक्नका लागि जुनले जाल बिछाउनु भएको छ, जुन भनेको 21 ब्रह्माण्डको रूपमा छ। यहाँ 5 ब्रह्माण्डलाई एउटा गरेर एक महाब्रह्माण्ड, अर्को एक महाब्रह्माण्ड भने 4 एउटा महाब्रह्माण्ड बनाउनु छ। एउटा अर्कै त्यसैको अनुसार एउटा अर्कै लोक बनाउनु भएको छ, जुन काल भगवान्ले तपस्या त्यसमा राख्नु भएको छ। द्वादश भने 12 आत्मालाई, जुन पुण्य आत्माहरू हुन्छ त्यसलाई राख्छ। अनि अर्कोमा नक्ली लोक भन्ने बनाउनु भएको छ, जुन भगतमा यहाँ भक्ति गरिरहेछ त्यसलाई भ्रमित पार्नका लागि त्यसले बनाएको छ। हामीहरूले यहाँ 21 ब्रह्माण्डमा त्यसले नक्ली अगमलोक, अनामी लोक अनि अलग लोक अनि सतलोक हेर्न पाइन्छ। अनि ब्रह्माण्डलाई कसरी घेरेको छ, यहाँ काल ब्रह्मले कसरी जाल बिछाउनु भएको छ त्यो जाल हेर्न सक्नुहुन्छ। अनि अर्कोमा अगाडि दर्शकवृन्द तपाईँ यो दृश्य पनि देख्न सक्नुहुन्छ। यहाँ चाहिँ विभिन्न धर्मशास्त्र धर्मग्रन्थहरूको प्रमाण छ। यो टेबलभरि नै विभिन्न धर्मग्रन्थका प्रमाणित जुन शास्त्रहरू छन्, पुस्तकहरू छन्। यहाँ चाहिँ दर्शकहरूले पनि हेर्दै हुनुहुन्छ। रामपालजीका अनुयायी मात्र नभएर अन्य धर्मावलम्बीहरू पनि के रहेछ त वास्तविकता ज्ञान के रहेछ रामपालजीले दिने भन्ने विषयमा चाहिँ उहाँहरू खोज तलास गर्दै हुनुहुन्छ। यहाँ प्रमाणसहित चिनो लगाएर चाहिँ रामपालजी महाराजका अनुयायीले उहाँको प्रेरणाले चाहिँ यहाँ व्यवस्थित गर्नुभएको छ। र हामी चाहिँ यसै विषयसँग सम्बन्धित जानकार व्यक्तिसँग कुराकानी गरिरहेका छौँ र कुराकानीलाई नै अगाडि बढाउने क्रममा यतिखेर उहाँले चाहिँ कुरान शरीफमा चाहिँ हामीलाई प्रमाण दिँदै हुनुहुन्छ र त्यो यो दृश्य हामी तपाईँलाई प्रमाणसहित प्रस्तुत गर्न लागिरहेका छौँ। जी हजुर, बताइए। यो ठ्याक्कै हाम्रा दर्शकहरूलाई कुरानमा यो प्रमाण छ भनेर यहाँले क्रमशः देखाइदिनुहोस् न। के छ कि यो कबीर भनेको कुरान मजिदमा हजुरको 786 चोटि लेखिया छ अल्लाहको नाम। जुन अल्लाहको 99 नाम पर्छ त्यसमा कबीर, कबीरू, कबीरा, खबीरा भनेर नाम पनि आउँछ, जुन अल्लाहकै नाम हो। त्यो 99 नाममा कबीर साहबको नाम पनि पर्छ। यहाँ भनेको हजुरको धेरै ठाउँमा प्रमाण छ कि कबीर साहब नै भगवान हुन्छ। तुतियन सुरत फुर्कानी 25 आयत 52 हेर्नु त, फाला तुतियन काफिरन व जिहादन बिहिन कबीरा भने जिहाद भनेको हाम्रो हिन्दू धर्ममा यहाँ के हुन्छ कि पूजा, मुस्लिमलाई जिहाद भन्छ। जिहाद भनेको पूजा, त जिहाद कबीर से स्पष्ट लेख्नु भएको छ। जब पूजाको योग्य भनेको कबीर साहब हो, यहाँ भनेको पूजाको योग्य कबीर साहब हो भन्ने प्रमाण चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। कबीर साहबको नाम अङ्कित गर्नुभएको छ। तर मुस्लिममा एउटा के छ बाडा भनेर यसलाई प्रमाणित गर्नुभएको छ कि बाडा कबीरको अर्थ हुन्छ बाडा। तर अल्लाहको 99 नाममा कबीरको नाम पनि पर्छ। यो सबै मुस्लिम समुदायलाई जान्नुपर्ने छ कि अल्लाहको नाम भनेको कबीर अनि कबीरा, खबीरा पनि पर्छ है, कबीरन पनि पर्छ भने जुन कुरान मजिदमा पनि छ एउटा प्रमाण। त्यसै सुरत फुर्कानी 25 आयत 52 तपाईँ हेर्न सक्नुहुन्छ। एउटा कबीरन भनेर यहाँ लेख्नु भएको छ, यहाँ कबीरा भनेर लेख्नु भएको छ है, हेर्नु। अनि सुरत लुकमा 31 तपाईँ सुरत लुकमा 31मा हेर्न सक्नुहुन्छ कि कबीर साहबको नाम स्पष्ट भनेर लेख्नु भएको छ कि कबीर साहब नै भगवान हुन्छ भनेर लेख्नु भएको छ। हेर्नु है, कबीर यहाँ हेर्नु, कबीर अनि खबीर। त्यसको उहाँ लेख्नु भएको छ जो बडा हुनुहुन्छ भने उच्च मर्तबाला नि बडा हुनुहुन्छ भनेर लेख्नु भएको छ। यहाँ तपाईँले यहाँ खबीर शब्द हेर्न सक्नुहुन्छ। जुन कबीर अनि खबीर भन्नु एउटै कुरा हुन्छ। खुदाई भनेको इलमवाला हुन्छ। जानकार भनेको खुदा भनेको जुन कबीर साहब छ नि त्योभन्दा ठुलो जानकार छैन पृथ्वीमा। त्यो बेला मुसा थियो नि, त्यो बेला भनेको अल खिद्र भनेको सबभन्दा बढी इलमवाला थियो है। त्यही भनेको अहिलेको इलमवाला सन्त रामपालजी महाराजी हुन्छ। जुन सन्त रामपालजी महाराजीले कबीर साहबको महिमा र उहाँको ज्ञान बताउनु भएको छ, जुन ज्ञान कुरानमा पनि मिलिरहेछ। तपाईँले हेर्न सक्नुहुन्छ दर्शकलाई है। इलमवाला भनेको खुदा ही कयामतका इलम है। खुदा बाहेक कसैलाई थाहा छैन, न मौलवीलाई थाहा छ न कसैलाई थाहा छ भने खुदा बाहेक अरूलाई थाहा हुँदैन। खुदा भनेको बाखबर हुन्छ, जुन अहिलेको सन्त रामपालजी महाराजी नै हुनुहुन्छ भन्ने प्रमाण पनि छ। धेरै ठाउँमा भविष्यवक्ताहरूले पनि प्रमाणित गर्नुभएको छ। हेर्नु। अनि अर्कोमा एउटा के प्रसङ्ग आउँछ कि मांस खाने। अब मुस्लिममा एउटा मांस खाने एउटा प्रचलित भएको छ कि मांस नै खुदाको आदेश छ। एउटा आदेश यहाँ पनि छ सुरत बकरा 21 मा कि खुदाले मांस खान आदेश दिनुभएको छैन हेर्नु है।
सुरत बाख्रा 21 पढेर तपाईँले दर्शकलाई हेराउन सक्नुहुन्छ। यो 248 भयो, यहाँ देख 143 भयो, सुरत बाख्रा 21 देखिए हेर्नु। और यहाँ 41 यहाँ, जिसने तुम्हारे लिए ज़मीन को बिछौना और आसमान को छत बनाया और आसमान से मेव बरसाया, तुम्हारे लिए खाने के लिए किसमिस मेवे पैदा किए, या कहीं लेके आछ कि मांस पैदा किए, मैंने किसमिस मेवा पैदा गर्नुभयो उहाँले। अब मानवलाई भनेको हामीहरूको खानको लागि परमात्माले किसमिस मेवा जमिनबाट उगेको जति सामान छ नि त्यो खानको लागि आदेश गर्नुभएको छ। तर मुस्लिम समुदायमा यो पनि मांस खाने आदेश जुन शैतानले दिएको छ, कालब्रह्मले। भनेपछि जसरी चाहिँ कुरान शरीफले आदेश दिएको छ त्यो विरुद्ध चाहिँ मुस्लिम दाजुभाइहरू हुनुहुन्छ भन्ने प्रमाण हो यो। 100% नभयो भने सुरत बाख्रा 21देखि सुरत बाख्रा 2 को छ, यहाँ 21देखि 53सम्म पढ्न सक्नुहुन्छ उहाँले। यहाँ हरेक ठाउँमा त्यो अल्लाहको बारेमा जिक्र छ, जुन अल्लाहले हामीहरूको लागि खानको लागि के आदेश गर्नुभएको छ। ठिक, यसमा तपाईँ हेराउन सक्नुहुन्छ दर्शकलाई है। भने सन्त रामपालजी महाराजले यही सत्य भन्नुभएको छ उहाँले। अनि अर्को सबै धर्मलाई एक उहाँले बनाउनु भएको छ, सबै मानव हो भने प्रमाणित पनि गर्नुभएको छ। हामीहरू मानव हौ, मानव हाम्रो धर्म हो, न हामी हिन्दू हौ, न सिख हौ, न इसाई हौ, मानव हौ। सबैजना फेरि एक हुनु पर्यो अनि परमात्मालाई चिन्नु पर्यो। भने क्रिश्चियनको किताबमा पनि लेखेको छ कि कबीर साहब भगवान हो। सचमा कबीर साहब भगवान हुन्छ। जुन क्रिश्चियनको किताबमा अर्थोडक्स बाइबल हेर्नु तपाईँ, द अर्थोडक्स जेनियस बाइबल, तपाईँ यो पुरातन बाइबल हो। द होली बाइबल भने यो पुरातन बाइबल हो। तपाईँ एप्स लोड गरेर पनि हेर्न सक्नुहुन्छ कि कबीर साहबको त्यसमा कि कबीर साहब नै भगवान हुन्छ। म हजुरलाई यसमा प्रमाण देखाउँछु है, हेर्नु यहाँ हेर्नु। सी इलिज कबीर, सी इलिज इल माने परमात्मा हुन्छ, मालिक हुन्छ। सी इलिज कबीर भनेको माइटी भन्नुभएको छ। कबीरको अगाडि माइटी लेख्नु भएको छ। माइटी माने सर्वशक्तिमान हुन्छ। दो अप्युब 36 को मन्त्र 5 मा तपाईँ हेर्न सक्नुहुन्छ। सी इलिज कबीर, कबीर साहब परमात्मा हुनुहुन्छ, स्पष्ट प्रमाणित छ। यसमा केही छैन म्याकम्यान, हेर्नु तपाईँ। अनि अर्कोमा यहाँ हेर्नु, कबीर माइटी मेन 34 को हजुरको 24 मा छ। अनि 17 मा तपाईँ हेर्नु स्पष्ट छ, कबीर द माइटी वान। कबीर या माइटी वान सानो ब्राकेटमा घेरेर ल्याएर राखिएको छ कि कबीर कबीर शब्दको पनि अर्थ हुन्छ कि सर्वशक्तिमान। अब उहाँ कितेर लेख्नु भएको छ कि इलिज कबीर, कबीर साहब भगवान हुनुहुन्छ। भनेपछि यसो नै परम परमेश्वर भन्नु चाहिँ पवित्र बाइबल विरुद्धको भनाइ हो यो। परम परमेश्वर भनेको कबीर साहब नै हुनुहुन्छ। तर उहाँहरूले जुन येशूलाई भन्छ कि परमात्मा हो भने यो गलत छ, यो सरासर गलत छ। येशू भनेको परमात्माको एउटा, परमात्माले भेजेको एउटा बच्चा उहाँको थियो, जुन कालब्रह्मद्वारा निर्धारित समयअनुसार उहाँले आउनुभयो, कालब्रह्मको महिमा बताएर जानुभयो। त्यसमा पुरै क्रिश्चियन समुदाय उल्झिया छ। जुन भक्तिबाट उहाँहरूको पनि मुक्ति छैन है। जुन मुक्तिको लागि प्रथम त सन्त खोज्नु पर्यो, त्यस्तो तत्त्वदर्शी सन्त जुन हाम्रो बाइबल, कुरान मजिद, कुरान शरीफ अनि हिन्दूको सबै वेद ग्रन्थ अनि गुरु ग्रन्थ साहबबाट पनि प्रमाण देखाओस् भने अहिले देखाइराख्नु भएको छ सन्त रामपालजी महाराज। यहाँ भनेको जति प्रदर्शनीमा जति सद्ग्रन्थ राखेको छ अरू सन्तको प्रदर्शनीमा त्यस्तो हुँदैन। यहाँ भनेको सन्त रामपालजी महाराजजीले सुख सागरबाट, कुरान मजिदबाट, गीताबाट, रामचरितमानसबाट, वाल्मीकि रामायणबाट अनि विष्णु पुराणबाट, तपाईँ इङ्ग्लिस कुरान, यहाँ कबीर सागर भने त्यसलाई सूक्ष्म वेद भन्छ, कुरान मजिद भन्छ, अर्थोडक्स बाइबल भन्छ, यो सबै उहाँले प्रमाण देखाइराख्नु भएको छ कबीर साहब भगवान हो। अनि पूजाको विधि भनेको जुन वास्तविकता पूजाको विधि छन् जुन यसमा लेख्या छ, सन्त रामपालजी महाराजजीले उजागर गर्नुभएको छ। तपाईँ सबै जगत भाइसँग अनुरोध छ, तपाईँले हेरेर यो प्रदर्शनीमा आएर हेर्न सक्नुहुन्छ कि वास्तविकता के छ। अनि अगाडि यहाँ स्कन्द पुराण छ जुनमा श्राद्धको खण्डन गर्नुभएको छ। श्राद्ध पनि गर्नु हुँदैन भन्ने हाम्रो हिन्दू धर्ममा एउटा श्राद्धबाट सबैभन्दा बढी झगडा भइरहेछ। अहिले पनि सन्त रामपालजी महाराजजीको विषयमा भन्नुहुन्छ कि उहाँले श्राद्धलाई मना गर्नु, तर यो श्राद्ध मना हाम्रो स्कन्द पुराणले पनि गरेको छ अनि श्राद्ध मना हाम्रो गरुड पुराणले पनि गरेको छ। यसको प्रमाणले दिइरहेछ। अनि अर्कोमा यहाँ बाइबल छ, जुन बाइबल अहिले BSI बाइबल जुन अहिले घर घरमा पनि होला क्रिश्चियनको, यसमा पनि प्रमाण छ कि येशू भनेको पूर्ण परमात्मा थिएन, त्यो एउटा परमात्माबाट भेजेको एउटा उहाँको बच्चा थियो।
अनि अर्को यहाँ कृष्णजीको बारेमा यसमा भनेको छ धेरै कुरा यसमा कृष्णजीको बारे कृष्णजीले पनि भन्नुभएको छ यसमा धेरै कुरा जुन सन्त रामपालजी महाराजजीको ज्ञानसँग म्याच गर्छ अनि देवी भागवत पुराणमा एउटा प्रमाण आउँछ कि ब्रह्मा विष्णु महेश भनेको जन्म अनि मरणको चक्रमा हुनुहुन्छ उहाँ पूर्ण परमात्मा हुनुहुन्न भन्ने प्रमाण छ यसमा हेर्नु है तपाईँले दर्शकलाई हेराउन सक्नुहुन्छ व्यासजीको कथन ब्रह्मा विष्णु महेश इंद्र आदि देवता तथा मुनि हैं वो भी अपनी आयु के परिमाण काल तक ही जीवित रहते हैं हे राजन अंतकाल हो जाने पर स्थावर जगन्नाथ के सब जगत भी नष्ट हो जाते हैं इसमें कुछ भी संदेह नहीं करना चाहिए हे भूपाल अपनी आयु अंत हो जाने पर ब्रह्मा विष्णु महेश इंद्र आदि देवता भी विनष्ट हो जाते हैं तब यो देवी भागवत पुराणबाट अरूलाई देखाउन सक्नुहुन्छ कि यो देवी भागवत पुराणमा लेखेको छ शब्द व्याख्या सहितमा बलि प्रथाको बारेमा मत्स्य पुराणमा सुखसागरमा शिव पुराणमा सबैमा खण्डन गरेको चाहिँ बलि प्रथा पनि गलत छ यति सद्ग्रन्थबाट सन्त रामपालजी महाराजजीले ज्ञान दिइराख्नु भएको छ जुन हाम्रो हिन्दूको यही मुस्लिम सिख इसाई सबै धर्मको ग्रन्थबाट ज्ञान दिइराख्नु भएको छ उहाँ वास्तविक परमात्माको ज्ञान दिइराख्नु भएको छ सन्त रामपालजी महाराजजीले दर्शकवृन्द यतिखेर हामी प्रदर्शनी स्थलको बारेमा विस्तृत जानकारी प्रस्तुत गरिरहेका छौँ जानकार व्यक्ति जगतगुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजजीका अनुयायी र हामी आखिरी क्षणमा छौँ जगतगुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजजीको उद्देश्य के छ यसको बारेमा उहाँका अनुयायीले यहाँलाई चाहिँ छोटकरीमा जानकारी दिँदै हुनुहुन्छ यहाँ बनेको एउटा यो जुन प्रदर्शनीको लागि यो पिक्चर बनाउनु भएको छ हाम्रो गुरुजीबाट दयाबाट भन्नुभएको छ यहाँ भनेको सन्त रामपालजी महाराजजीबाट नाम लियोबाट के लाभ हुन्छ सन्त रामपालजी महाराजजीबाट नाम दीक्षा लियो भने मर्यादामा बसेर यदि भक्ति गर्यो भने उहाँको मानसिक शारीरिक है अनि घरको केही कलह भन्ने नियममा बस्नु पर्यो नियममा बसेर यदि भक्ति गर्यो भने यो सबै लाभ हुन्छ तपाईँले दर्शकलाई हेराउन सक्नुहुन्छ क्यान्सर पनि ठिक भएको छ यसमा रियल स्टोरी 99 भन्ने एउटा च्यानल छ सन्त रामपालजी महाराजजीबाट उहाँ गुरुजीको दयालयबाट बनेको त्यसमा उहाँहरू धेरै इन्टरभ्यू दिनुभएको छ भगतहरूले त्यसमा हेर्न सक्नुहुन्छ नि जन्म मरणको रोग पनि कष्ट हुन्छ कर्म काट्छ कर्म भनेको हाम्रो वेदमा पनि प्रमाण छ जुन सन्त रामपालजी महाराजजीको भक्तिबाट कर्म कटिरहेछ अनि अर्को लाभ दिइरहेछ धेरै लाभ जुन हाम्रो उल्झेको काम पनि उहाँले सारिराख्नु भएको छ हाम्रो मृत्यु पनि टालिदिन्छ परमात्माले जुन हामीले नियममा बस्यो भने मात्र हुन्छ नियममा बसेर यानि नाम दीक्षा लिएर गऱ्यो भने 100% यो सबै लाभ हुन्छ हजुर जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ ल धन्यवाद नमस्कार धन्यवाद हजुर